नमस्कार, प्राइम इश्यूमा स्वागत छ। म पुण्य प्रसाद धमला। यति बेला देशको न्यायिक क्षेत्रमा एक किसिमको तरङ्ग पैदा भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई लगाइएको महाभियोग संघीय संसदका महासचिवको पत्रबाट निष्क्रिय भएको भन्ने जानकारी प्राप्त भइसकेपछि चोलेन्द्र शमशेर जबरा आफू सर्वोच्च अदालत छिर्ने जुन एउटा प्रक्रियामा हुनुहुन्छ भने त्यो सर्वोच्च अदालतबाट छिर्न रोक्नका निम्ति अर्को पक्ष नेपाल बार लगायतका अन्य अधिवक्ताहरूको पक्षले चाहिँ अवरोध गरिरहेको छ। र यति बेला सर्वोच्च अदालत र बार नेपाल बार एसोसिएसन क्षेत्रमा एउटा नयाँ किसिमको तरङ्ग पैदा भएको छ। त्यहाँ सुरक्षाको व्यवस्था पनि मजबुत बनाइएको छ र यो पछिल्लो घटनाक्रमले विवाद पनि उत्पन्न गरिरहेको छ कि संघीय संसदका महासचिवले नै पत्राचार गरेर महाभियोग निष्क्रिय बनाउन सक्ने हो अथवा नयाँ संसदको क्षेत्राधिकार हो। यसले एउटा बस पनि पैदा गरिरहेको छ। हामी यही पेरिफेरीमा रहेर संवाद गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ पुरुषोत्तम भण्डारी, पूर्व न्यायाधीश। स्वागत छ सरलाई कार्यक्रम। थ्याङ्क यू, धन्यवाद। मैले पृष्ठभूमिमा पनि कुरा गरेँ थोरै, यो नेपालको न्यायिक क्षेत्रमा बारम्बार बेला बेलामा तरङ्ग पैदा हुन्छ। यति बेला पनि फेरि चोलेन्द्र शमशेर जबराको महाभियोग प्रस्ताव, यसको प्रक्रिया र यति बेला निष्क्रिय भएको घटनाक्रमले तरङ्गित भएको छ। के हो यो सिनारियोबाट नेपालको न्याय क्षेत्रलाई कसरी हेर्ने? यसको वास्तविक रूपमा भन्दाखेरि जस बेला हामीले संविधान निर्माण गर्न लाग्यौँ, निर्माण गऱ्यौँ, त्यस बेलाको स्थितिबाट सेकेन्ड ब्यालेन्सिङको सिद्धान्तलाई हामीले अङ्गीकार गऱ्यौँ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एक अर्कासँग हामी एक अर्काको हस्तक्षेप नहोस् र एकअर्काले एकअर्काको कामको चेक एन्ड ब्यालेन्स होस् भन्ने हिसाबले त्यो व्यवस्थापन राखियो। त्यस्तै किसिमले गएर जस्तो पार्लियामेन्ट गभर्मेन्टले गति राम्रो काम गर्न सकेन भने पार्लियामेन्टले के गर्छ भने उसलाई उसलाई चाहिँ के अरे अविश्वासको प्रस्ताव ल्याएर हटाउँछ। त्यस्तै किसिमले संवैधानिक अङ्गका प्रधान न्यायाधीश लगायत संवैधानिक अङ्गका सम्पूर्ण पदाधिकारीहरूले आफ्नो पदे मर्यादाअनुसार काम नगरेको, गलत आचरण भएको भन्ने किसिमको त्यस्ता किसिमको कुराहरू आउन थाल्यो भने त्यस्तो मान्छेलाई पदमा राखिरहन उपयुक्त हुँदैन भन्ने हिसाबले यो व्यवस्था गरियो। र त्यो व्यवस्था गरिसकेपछि जसरी चाहिँ कहिलेकाहीँ पार्लियामेन्टले गरेको गल्तीहरूलाई सुप्रिम कोर्टले पनि डिसिसन गरेर त बदल गरे पनि गरेको छ। यो चेक एन्ड ब्यालेन्सको सिद्धान्त हो र यो जसरी हुनुपर्थ्यो चेक एन्ड ब्यालेन्स यो चाहिँ भएन, यसमा दुरुपयोग भयो। यसमा म तपाईँलाई के भन्छु भने यो हेर्दाखेरि के भने पोलिटिकल्ली के हो भने पोलिटिसियनले सम्पूर्ण अङ्गहरूमा आफ्नो प्रभुत्व राखिराख्ने दृष्टिकोणबाट यो जुन महाभियोगको प्रस्तावहरू आउँछ, मैले हामीले देख्यौँ पहिलेदेखि आएको प्रस्ताव, पहिले पनि सुशीला कार्कीको विरुद्धमा सामान्य प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सुशीला कार्कीको उहाँको विरुद्धमा आयो, एकपटक चाहिँ के अरे हाम्रो आनन्दमोहनको उसमा पनि लाग्यो, चोलेन्जीको लाग्यो। यस्तो यो आउने कुरा किन वास्तविक रूपमा त्यो कार्यक्षमताको अभाव छ, आचरणहीन कुराहरू छ, उसले नराम्रो कामहरू गरेको छ भने लाग्नुपर्ने भन्ने संवैधानिक व्यवस्था ठिक हो। तर हामीले यो पूर्वाग्रही रूपमा र कसैलाई कुनै आफ्नो अभिष्ट पुरा हिडन इन्ट्रेस्ट पुरा गर्नको लागि जुन किसिमको ल्याउने प्रवृत्तिलाई हामीले विकास गर्नु त्यो गलत हो। जसरी तपाईँको भनेपछि अहिलेसम्म भएका यो महाभियोगका अभ्यास जति चाहिँ एउटा पोलिटिसियनको हिडन इन्ट्रेस्टका कारणले आछन्, यो कुनै अरू किनभने संवैधानिक व्यवस्थाको होइन। किनभने म तपाईँलाई भन्छु भने संवैधानिक व्यवस्था त त्यसलाई युज गरियो त्यो मात्र हो होइन, त्यो पनि गलत तरिकाले युज गरिएको छ। किन भन्नुहुन्छ भने जब उसलाई महाभियोग कुनै पनि व्यक्तिलाई महाभियोग लगाउनु छ भने त्यो त्यो किसिमको सम्पूर्ण पूर्वाधार तयार गरेर महाभियोग लगाउन सक्नु पुष्टि हुन सक्नु पऱ्यो अभियोग। त्यो पनि के भन्छ हाम्रो प्रोसिड्युरले पनि हामीले यो विधान पनि हामीले त्यसको प्रक्रिया पनि हामीले पूर्ण रूपमा हामीले बनाइसकेका छैनौँ कसरी यो बुझाने भन्ने कुरा। तर हामी के भन्छ भने त्यो जस्तो अहिले के छ भने एउटा समिति बन्छ, कति एघारजना कतिजनाको समिति बने, त्यो समितिले उसलाई महाभियोग लगाउन पर्याप्त आधार छ भने देख्यो भने त्यसपछि बल्ल सस्पेन्ड राख्नुपर्ने कुरा हो। तर हामी कहाँ के गर्यौँ त्योभन्दा अगाडि नै सस्पेन्ड राख्ने सिस्टमलाई हामीले डेभलप गऱ्यौँ, दर्ता भएपछि राखियो। त्यो चाहिँ मेरो आफ्नो दृष्टिकोणबाट म के भन्छु भने त्यो चाहिँ कन्स्टिट्युसनली गलत हो। त्यस बेलादेखि नै के हो भने उहाँको कुनै पोलिटिकल इस्युको सम्बन्धमा कुरो हुँदाखेरि उहाँलाई त्यो किसिमको चार्ज लाग्यो हो, ठिक छ, उहाँले गर्नुभएको उहाँले एउटा कुरा जुन मुद्दाको विषयमा उहाँले स्वीकार गरिसक्नु भएको, त्यो मुद्दाको विषयमा केही छ भनेपछि त हामीले भन्ने कुरो पनि होइन, केही पनि होइन, उनीहरूले दुवै पक्षको हेडेन इन्ट्रेस्ट हुनसक्छ हो। त्यस कारणले गर्दाखेरि के भने त्यहाँनिर
हामीले एउटा कुरा के विचार गर्नुपर्छ हामीले गलत तरिकाले अब यदि म तँलाई भन्छु यद्यपि उहाँलाई एउटा राम्रो तरिकाले एउटा देशको हितको लागि जुडिसियरीको इन्डिपेन्डेन्सीको लागि र जुडिसियरीभित्र स्वच्छता सक्षमता कायम गर्नको लागि यो अभियोग ल्याएको भए इन टाइममा त्यो इन्भेस्टिगेसन गरेर इन टाइममा पार्लियामेन्ट हुँदैखेरि तपाईँको चाहिँ के भने छ महिना अगाडि नै छिनफानो गर्नुपर्ने जब पार्लियामेन्ट डिजर्भ यो हुन थाल्यो त्यसको अवधि सिद्धियो पार्लियामेन्ट रोक्यो त्यो एक दिन सात दिन अगाडि ल्याएर अनि त्यो इस्यु गरियो किनभने त्यहाँनिर उम्मेदवारका कारण बस अनिवार्य अवकाश जाने भन्दा सात दिन अगाडि है अहिले पनि के गरियो भने त यो किसिमको अब यो चाहिँ के छ भने यसको प्रोसिडियर कुराहरू गल्ती छन् र लगाउने महाभियोग लगाउने भनेको कुरो के भने र यस्तो संवैधानिक निकायमा यस्तो एउटा पवित्र संस्थालाई ड्यामेज गर्ने र यसबाट आफ्नो अभिष्ट पुरा गर्ने नियति नै सबभन्दा ठुलो खतराको नियति हो देशको लागि घातक हुनसक्छ यसले किनभने जुनसुकै देशको पनि डेमोक्रेसीको नर्म्स र भ्यालु के हो भने त्यो देशको जुडिसियरी कति स्ट्रङ छ कति इन्डिपेन्डेन्ट छ त्यो जुडि त्यो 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 देशको जुडिसियरीले कसरी सक्षमतापूर्वक स्वच्छतापूर्वक स्वतन्त्रतापूर्वक काम गर्न पाउँछ कि पाउँदैन त्यो डस तास बिना उसले काम गर्न पार्ने वातावरण सृजना गर्न सकिन्छ कि सकिँदैन त्यसको आधारमा भने विधिको शासन हो मैले यहाँ व्यवस्थामा प्रश्न उठ्छ मुख्य कुरो के भने सबैभन्दा कुरो के भने हाम्रो देशमा विधिको शासन पालना गर्ने प्रवृत्ति भएन जो रक्षक उही भक्षक हुने भयो त्यसको कारणले पार्लियामेन्टले कानुन बनाउँछ पार्लियामेन्ट त्यो त्यही पार्लियामेन्टको आधारमा बनेको प्राइम मिनिस्टरहरू हुन्छ सब मन्त्री हुन्छ त्यो मन्त्रीहरू जेरो मन्त्रीहरू पोलिटिसियनहरूले आफ्नो कारण कारण गर्नुहुन्न कानुनलाई पालना गर्नुहुन्न र कुनै कारणमा आफ्नो मान्छे जस्तो हस्तक्षेपकारी नीति के हुन्छ भने कुनै पनि कुरा अहिले जो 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 आइरहेको छ न्यायलाई एउटा त्रसित वातावरण राखेर जस्टिस डेलिभरी गर्नलाई गाह्रो छ अहिले तपाईँको इन्डिया अहिले हाम्रो जो हाम्रो नेपालको सन्दर्भमा क्रिमिनल लिगल सिस्टम क्रिमिनल सिस्टम चाहिँ एउटा ड्यामेज भएर गइरहेछ कि कस्तो भनेपछि तपाईँको चाहिँ एउटा राजनीति हाबी हो त्यसमा के हुन्छ भने एउटा कुनै व्यक्तिले अपराधी व्यक्ति छुट्यो भने त्यसलाई कारवाही हुन्छ तर निर्दोष व्यक्ति जुन करार गर्ने भन्दा पनि जुन अपराध नै नगरेको व्यक्तिलाई थुनामा राख्दाखेरि त्यसको त्यो पनि त्यसको उप हेरविचार हुन्छ कि हुँदैन त त्यो त्यो गलत क्रियाकलाप भयो भने त्यहाँ कसैले इस्यु उठाउँछ मैले 2007 राजनीति कर्मीका कोही नजिकका छन् भने उठ्छ सामान्य नागरिकलाईको बारेमा उठ्दैन त्यस कारणले गर्दा के भने यो हिडेन एउटा पवित्र संस्था हो देशको जुडिसियरी भनेको कुरो हो हामीले गलत कहीँ हामीले पनि त्यहाँ कहाँ बस्दाखेरि गलत हुनसक्छ गलतलाई सुधार गर्दै लैजाने हो तर के भने संस्थालाई नै ड्यामेज हुने गरेर संस्थालाई प्यारालाइसिस हुने गरेर र संस्थामा बस्ने काम गर्ने मान्छेहरूले भोलि गएर तँलाई पक्लाछ है तैँले एउटा मुद्दा के गर्ने तँलाई हामी त्यहाँ ऊ महाभियोग लगाएर उसमा सस्पेन्डमा राखिदिन्छौँ भन्ने किसिमको त्रास को वातावरण सृजना गरेर जुन किसिमको पोलिटिसियनले जान गर्नुभएको छ यो बहुत विडम्बनापूर्ण कुरा हो हेर्नुहोस् है म त्यही संस्थामा मैले 40 गलत प्रवृत्ति गलत म 40 वर्ष त्यही संस्थामा बसेर काम गरेर बसेको व्यक्ति हुँ होइन त्यसले मलाई के लाग्छ भने यो वास्तवमा हिडेन इन्ट्रेस्ट छ यसभित्र यदि हिडेन इन्ट्रेस्ट छैन भने थिएन भने इन टाइममा जति पनि पाए यो सुप्रिम कोर्टको अग्नेस्टमा इम्पिचमेन्टहरू लागेका छन् कुनै पनि प्रमाणित भएका छन् अहिले पनि हेर्नुहोस् न टु थर्ड मेजोरिटीबाट पास हुनुपर्छ उहाँ अहिले कुनै पनि पार्टीको टु थर्ड मेजोरिटी छैन र उहाँहरूको बिचमा पोलिटिसियन पार्टीहरूको बिचमा यो इस्युको विषयमा उहाँहरू कहिले छलफल पनि गर्नुभएको छैन भने कसरी यो पास हुने र फेल हुने भन्ने कुरो जस्तै सङ्घीय संसदका महासचिवले नै पत्र पठाएर चाहिँ यो चाहिँ निष्क्रिय भयो भन्दैन भयो यो चाहिँ यहाँ पनि विवाद अब अलिक उब्जिरहेछ यो त्यसमा एउटा कुरो के छ जस्तै यो त पार्लियामेन्टमा संसदले गर्नुपर्ने भन्ने विषय उठिरहेछ नि वास्तवमा संसदले गर्नुपर्ने हो जब त्यो संसदले पहिले के गर्यो भन्नुहुन्छ भने संसदले पहिले आफ्नो टाइम ड्युरेसन हुन्जेलसम्म अवधि बाँकी हुन्जेलसम्म छ महिनासम्म त्यो केस पेन्डिङ गरेर राख्यो है उहाँहरू के भन्नुहुन्छ भने अदालतले न्याय ढिलो गर्यो भन्नुहुन्छ तर उहाँले आफूले गर्नुपर्ने न्याय छिटो गर्नुभयो भने पार्लियामेन्टले गरेन तपाईँको छ महिनाभित्र पेन्डिङ राखेर उसको अवधि सिद्धिएपछि पार्लियामेन्टको अवधि सिद्धिनुभन्दा सात दिन अगाडि ओपन गरेर टाइम छैन भनेर गरियो भनेपछि जसरी तपाईँको त्यो किसिमको हिडेन इन्ट्रेस्ट राखेर गर्न हुँदैन थियो र जब त्यो कार्यकाल समेत एउटा कन्स्टिट्युसनको एउटा संविधानको व्याख्याको प्रश्न छ त्यहाँनिर के प्रश्न छ भन्नुहुन्छ भने जब पहिले कुनै किसिमको प्रस्ताव पेस भयो जस्तो कुनै विधेयक पेस गरिएको छ त्यो विधेयक पेस गरिसकेपछि त्यो प्रक्रिया सकिएन भने नयाँ संसदले ओन नगर्ने गर्दैन भने जस्तै अब यो पनि के हो तर यसमा संविधानमा यो व्यवस्था केही पनि गरिएको छैन संविधानमा यो फेरि टेक ओभर अर्को पार्लियामेन्ट टेक ओभर गर्न सक्छ कि सक्ने भन्ने पनि छैन बोल्या छैन गर्न पाउँदैन भन्ने पनि छैन है अब यो किन अलिकति व्याख्याको विषय बाँकी छ यो भोलि सुप्रिम कोर्टले बोल्ने कुरो अहिले मैले केही भन्न मिलेन
र त्यस्तै किसिमले त्यो भएपछि पनि जसरी हामी के भन्छ भने पार्लियामेन्टमा पार्लियामेन्ट हियरिङ कमिटी छ, हियरिङ कमिटीमा कुनै मान्छेलाई एपोइन्टमेन्ट गर्यो, हियरिङ कमिटीले 45 दिनसम्म हेरेर भने के हुन्छ भने त्यसलाई चाहिँ के अरे ऊ गर्न सकिन्छ, त्यसलाई डिजोल्भ गर्छ होइन, त्यसलाई स्वतः त्यो रेटिफिकेसन भएको मानिन्छ भन्ने किसिमको व्यवस्था हुन्छ। जस त्यस्तै किसिमले यो पनि एउटा पार्लियामेन्टले गरेन भने के हुने त, एउटा कहीँ कहीँ कन्स्टिट्युसनभित्र अथवा कुनै कानुनमा कहीँ व्यवस्थापन गरेर अथवा पार्लियामेन्टले कानुन बनाएर यस्तो हुन्छ भनेर भनिदिनु पर्थ्यो नि त, खै त भनेको पार्लियामेन्टले के हेरेर बस्यो अहिलेसम्म त्यसमा बस्ने विधायकले के हेर्ने भनेपछि कार्य विकासको बजेट कारण त्यो बजेट कामबाट लिन सकिन्छ भन्ने कुरो मात्रै हेरिया हो, यो मैले अन्यथा नलियोस् त्यसलाई सुशासनको नाममा अनियमितता सुशासन कुनै पनि सेक्टरमा तपाईँले देख्नु भएको छ कुनै छ सुशासन, कुनै पनि सेक्टरमा गभर्मेन्टको पहुँचै छैन। आज तपाईँ शिक्षामा व्यापार भइरहेछ, त्यसपछि गएर स्वास्थ्यमा व्यापार भइरहेछ हो, सबै ठाउँमा व्यापार भएछ। आज कुनै पनि नागरिकले कुनै पनि सरकारको कुनै पनि अङ्गमा गएर काम गर्दाखेरि बिना पैसा काम गर्न सक् गराउन सक्दैन, त्यस्तो किसिमको जस्तै यो महासचिव सङ्घीय संसदका महासचिवलाई चाहिँ मोहरा बनाइयो, खासमा चाहिँ यो प्रधान न्यायाधीश राणा र सरकारका भनौँ यो दलहरू बिचको भित्रमा चाहिँ एउटा सहमति भएर फेस सेभिङ गरे हो भन्ने कुरा पनि चर्चामा आइरहेको छ। हुनसक्छ किनभने वास्तवमा जबकि यो पास नहुने भयो, पास त हुनै सक्ने किन 2/3 मेजोरिटी कसैको पनि छैन होइन, अहिलेको जुन बेला रुलिङ पार्टी मान्छेहरू ल्याएका त्यो ल्याउँदाखेरिको हिडन रहेछ, मैले यहाँ नबोलौँ, अहिले यो अलिक पोलिटिकल कुरो छ, मलाई थाहा छ त्यो कुराहरू होइन, किन आएको के भयो भन्ने थाहा छ होइन, तर त्यो कुरो अब पार्लियामेन्टले ल्याइसकेको एउटा सुप्रिमेसी अब पार्लियामेन्ट एउटा हाम्रो एउटा हामीले इलेक्टेड गरेर आएका सांसदहरूले गरेको काम कारबारलाई टिका पनि धेरै गर्नु पनि राम्रो नहोला होइन, तर के भने मैले पनि अब म रिटायर भएपछि पनि मैले नेपाल सरकारको तर्फबाट पेन्सन त खाइरहेको छु नि त होइन, त्यस हिसाबले पनि के भने मैले कतिपय कुराहरू एउटा आफ्नो सेक्रेसीमा थाहा पाएर पनि बोल्नु भएन के भने केही सेक्रेसीमा किनभने मैले पदमा रहँदा वा नरहँदा पनि मैले शपथको सफलमा राख्नु पर्यो, राख्नु पर्दाखेरि मैले कतिपय कुराहरू चाहिँ मैले त्यसमा रिजर्भेसनमा बस्नुपर्ने कुराहरू छ होइन, तर के भने एउटा सिस्टम डेभलप होस्, कानुनी राज्यको अवधारणा पालना हुनुपर्छ, कानुनको सिद्धान्त अन्तर्गत कानुनलाई पालना गरेर कानुन बुझ्नु कारवाही हुने भयो भने सबै कुरो ठिक हुन्छ। जुनसुकै देशमा मैले पहिले पनि भन्ने गरेको छु, जुनसुकै देशमा जहाँसुकै कानुनको राज्यको अवधारणालाई पालना गरेको छ त्यो देशले विकास गरेको छ, त्यो देशले प्रगति गरेको छ, त्यो देशमा राम्रो किसिमको सिस्टम डेभलप भएको छ। जुन ठाउँमा हाम्रो अन्डर डेभलप कन्ट्रीहरू जो साउथ एसियन कन्ट्रीमा यो किसिमको रोग अहिले पनि आइरहेको छ होइन, त्यस कारणले गर्दाखेरि के भने यो सिस्टमलाई हामीले कसरी उ गर्न सकिन्छ र हामीले एउटा के भने देश र जनताको हितको लागि हामीले के काम गर्न सक्छौँ। हामी आज त के भने कुनै पनि एउटा राष्ट्रको लागि हामी आफ्नो पदको लागि प्राइम मिनिस्टरसिपको लागि एउटा प्राइम मिनिस्टरको सिपको लागि हामी के गर्छौँ भने कुनै पनि विदेशी संस्था विदेशी राज्यसँग हामी सम्पर्क गरेर के गर्छौँ भने उनीहरूको मातहतमा उनीहरूको इसारमा हामी देशभित्र त्यो हल्का मचाउँछौँ, यो अदालतदेखि बाहिरसम्म भइरहेछ। मैले पहिले पनि तपाईँको यही उसमा टिभीमा भनेको छु, मैले किन हेर्नुहोस् यो देशमा अहिलेसम्म तपाईँको अरू संस्थालाई नेपाल सरकार एक पोलिटिसियनहरूले प्यारालाइसिस गराइसकेका थिए। मैले पस्दिन भनेको थिएँ, 2 वर्ष अगाडि भनेको, मैले 1.5 वर्ष अगाडि भनेको थिएँ कि के भने जुडिसियरी र आर्मी दुईटा निकाय इन्डिपेन्डेन्ट छ थियो, तर यसलाई पनि अब के भनेपछि जुडिसियरलाई पनि यो पोलिटिसाइज भइसक्यो अब, र अब आर्मी छ, आर्मीमा अलिकति उनीहरूको शक्ति भएको हुनाले त्यसमा घुस्न सकिरहेको छैन अझै होइन, त्यसमा अझै केही कुरा आफ्नो आन्तरिक केही होला त्यो बेग्लै कुरा, तर घुस्न सकिरहेको छैन। र यो कि संस्थालाई ड्यामेज गराउँदा के हुन्छ, यहाँमा अस्थिरता कायम हुन्छ, यो अस्थिरता हुने बित्तिकै के हुन्छ भने तपाईँ भनेपछि यो अदालतभित्र जुन एउटा तरङ्ग पैदा भइरहेछ, एउटा महाभियोग सँगसँगै यहाँभित्र चाहिँ राजनीतिक तरङ्ग, यो चाहिँ तपाईँको छानबिन समिति सिफारिस समितिमा बहस हुँदा पोल खोला खोलका जुन अवस्था भएको छन्, सांसद र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले जसरी पोल खोलाखोल गर्नुभएको छ, यी सबै विवादी छताछुल्ल हुने परिस्थितिले यहाँ चाहिँ स्वदेशी भन्दा अन्य शक्तिको पनि चलखेल हुन सक्छ। छ यो सबै के छ भने विदेशी शक्तिहरूको पनि चलखेल छ, स्वदेशी चलखेलहरू पनि, स्वदेशीहरू पनि के छ भने विदेशको एनजिओ आइएनजिओको पैसामा बिकिरहेछन्, र दूतावासको पैसामा बिकिरहेको मान्छेहरूको सब यो खेल यसैबाट भइरहेछ। जसरी अब तपाईँको अहिले देशमा यो हामी मलाई लाग्छ म एउटा इन्डिपेन्डेन्ट नागरिकको हिसाबले मैले के भन्छु, यो देश एउटा रणभूमिको रूपमा परिणत हुँदैछ है। आज हेर्नु देशको इकोनोमी हामी कति कस्तो स्थितिमा गइरहेका छौँ है, आज तपाईँले प्रत्येक नागरिकले पैसा नपाउने स्थिति आइरहेछ होइन, के किन त्यस्तो आफूले बचत गरेको पैसा माग्दा पाइँदैन जस्तो अहिले ब्याङ्कमा ब्याङ्क सिस्टम भने एउटा देशको प्रधानमन्त्री तपाईँको प्रधानमन्त्रीले कति तलब खान्छ 3 लाख रुपियाँ, तर सिओले कति खान्छ, एउटा ब्याङ्कको सिओले कति खान्छ 20 लाख रुपियाँ तलब खान्छ, किन खान्छ,
तपाईँ हामीले पैसा ब्याङ्कमा राख्छौँ, त्यो ब्याङ्कमा पैसा हामी झिक्दा पनि सेवा चार्ज के भन्छ लिन्छ, अर्को ब्याङ्कमा ट्रान्सफर गर्दा हामीले सेवा चार्ज भन्छ लिन्छ, तपाईँले त्यही ब्याङ्कमा एटिएम चार्ज लिन्छ, त्यो अनि तपाईँको ऋण लिन लानु त्यो सेवा चार्ज 3% लिन्छ, अनि गर्दाखेरि मान्छेलाई भोड्याउँछ, अनि फेरि लगानी गर्छ के भने धितो लिएर लगानी गर्छ, त्यो धितोको धितो लिलाम कसरी लिलाम गर्न सकिन्छ लिलाम गर्छ, अनि त्यो पैसाबाट अनि हाम्रो यति आम्दानी भयो भनेर देखाएर सिओहरूले त्यसरी गर्छन्। राज्यको डेलिभरी सँग उठेको प्रश्न त यो जस्तै बैङ्क वित्तीय संस्थामा देखिएको अराजकता राज्य संयन्त्रले कसरी काम गरिरहेछ भन्ने त्यही भने मैले भनेकै त्यही राज्यले राज्यको कुनै पनि संस्थामा कुनै पनि ठाउँ जस्तो तपाईँले मलाई के भन्छ भने कुनै पनि निकायमा राज्यको पहुँच भएन के मन्त्री अनुसार एउटा मन्त्री आयो एउटा नीतिले चलेन कि हाम्रो राजनीति भनेको नीतिविहीन राजनीति भयो नीतिले चलेको भए एउटा कुरा यसो जान्थ्यो यहाँ इन्डिभिजुअल बेसिसमा चल्यो क्या तपाईँ आउनुभयो तपाईँले एउटा काम गर्नु मैले काम गरेँ भनेपछि एउटा सिस्टम नै चलेन सनकको भरमा चले भयो त्यस कारणले गर्दाखेरि देश एउटा भटखालोमा जाकिन मेरो छैन त्यस कारणले यो प्रत्येक अदालतमा छिराइएको एउटा भाँडभैलो तरङ्ग एउटा यो अस्थिरताको अर्को कारकको सङ्केत हो यसरी बुझ्दा हुन्छ त्यही हो किनभने अदालतमा पनि के भने पोलिटिसाइजहरू ल्याएर पोलिटिसियनहरूलाई ल्याएर पनि राखियो कतिपय नियुक्ति गर्दाखेरि पनि ती प्रक्रियाहरू पुरा नगरेर गरियो राति 12 बजेको टाइममा नियुक्ति गरियो होइन नियुक्ति गरियो र कुनै त्यो नियुक्तिको प्रक्रिया विषयमा पहिले भनिन्छ फेरि मैले यसलाई रिपिट नगरौँ त्यस कारणले गर्दा त्यो सबै कुरा इन्ट्रोड्युस गराइसकेपछि अब जुन ठाउँमा तपाईँले धत्रो रोप्नुहुन्छ तपाईँले आँप पाउनुहुन्छ पाउनुहुन्न नि होइन हिजो हेर्नुहोस् हिजो हाम्रो सुप्रिम कोर्टमा तपाईँको चार पार्श्व न्यायाधीश हुनुहुन्थ्यो त्यो त्यस बेला 17-18 साल 20-22-24-25 सालसम्म पनि पुर्ने उहाँहरूबाट उहाँहरूले डेलिभर गरेको एउटा जस्टिस कति राम्रो थियो त अहिले हेर्नुहोस् त स्वार्थ समूह हाजिर भएपछि के हो भने त्यो कहिले पनि कुनै पनि मुद्दाहरू पेन्डिङ छ कतिपय मुद्दाहरू जो अलिकति भाइटल इस्यु भएको मुद्दाहरू पेन्डिङ रहन्छ अनि कसैले पनि छिन्न चाहन्छ जहाँ बढी चलखेल हुन्छ त्यो फटाफट जान्छ अब सजिलो जान्छ छिटो जान्छ कहाँ त्यो जनताले अहिले हाम्रो ट्रेडिसनल केस सुप्रिम कोर्टमा जुन ट्रेडिसनल केसहरू जुन छ त्यो ट्रेडिसनल केसहरूको विषयमा के भइरहेछ भने अहिले मुद्दा गइराखेको छैन र त्यहाँको मुद्दाहरू जाम भएर बसिरहेछ र जबसम्म अब मैले देखेको मेरो व्यक्तिगत धारणा के छ भन्नुहुन्छ भने यो जुडिसियरीलाई यद्यपि इम्प्रुभ गर्ने हो र यसको राम्रो किसिमको सिस्टम डेभलप गर्ने हो भने अब चाहिँ के गर्नु एउटा सुधार गर्नुपर्ने अवस्थाको सृजना भइसक्यो समय आइसक्यो त्यस कारणले एउटा सम्पूर्ण शक्तिशाली आयोग गठन गरेर त्यो आयोगले निष्पक्ष रूपमा छानबिन गरेर त्यसको नियुक्ति प्रक्रियाहरू सबै कुरा संशोधन गरेर र केही कुराहरू प्रक्रियालाई सुधार गरेर लग्यो गयो भने यो संस्था स्ट्रङ पनि हुन्छ र पोलिटिसियनहरूले पनि के सोध्नु यो संस्था हाम्रो हो र यो कुरा हामीले युज एन्ड थ्रो गर्ने संस्था होइन यसमा भएका नियुक्ति भएका न्यायाधीशलाई हामीले चाहिँ आफ्नो लहरमा इम्पिचमेन्ट ल्याएर त्यसलाई कमजोर बनाउने स्थिति होइन भन्ने कुरा मेन्टल्ली सोच्नु पर्यो अदरवाइज के हुन्छ भने यस्तो किसिमको संस्थालाई भोलि एउटा आस्थाको केन्द्र के हुन्छ भने मैले मेरो मुद्दा पऱ्यो भने मैले कहाँ हान्छु भोलि मैले म पनि अहिले न्यायाधीश भएर रिटायर भएँ भोलि मलाई अन्याय भने जाने ठाउँ त त्यही हो नि त्यो ठाउँ त पवित्र हुनु पऱ्यो हरेक नागरिकले जाने त्यही हो जाने हो आज जस्तो तपाईँको भन्नुहोस् न पत्रकारिता पनि तपाईँहरूले कहिलेकाहीँ एउटा लहरमा कुनै कुरा निकाल्ने हिडन इन्ट्रेस्ट आएर तपाईँ एउटा पीत पत्रकारितामा कहिलेकाहीँ सूचना प्रवाह गरिदिनुहुन्छ तर तपाईँहरूलाई पत्रकारहरूलाई अन्याय परेको बेला कतिपय पत्रकारहरूको जागिरी पनि अथवा त्यसको स्वतन्त्रताको रक्षा त कसले गरिरहेछ त कोर्टले गरे होइन सबैको एउटा कोर्ट भनेको कस्तो हो भनेपछि एउटा चल्लाको माउ हो चिल्ले झम्बिँदाखेरिको अवस्थामा आफ्नो प्वाँख फिजाएर आफ्नो बच्चालाई संरक्षण गरेर राख्छ त्यस्तै गरेर नागरिकहरूको हित हक हित र संरक्षण गर्ने एउटा संस्था हो यो संस्थालाई हामीले प्यारालाइसिस गरायौँ भने हामी कोही पनि चोखो बाँच्न सक्दैनौँ त्यस कारणले योतर्फ सबै नागरिक पोलिटि सरकारी निकायहरू त्यसपछि गएर अहिले के मैले कतिपय ठाउँमा देखिरहेको छु भन्नुहुन्छ भने अदालतले आदेश गर्छ त्यो आदेशलाई मालपोतको हाकिमले पालन नगर्ने अदालतले भन्यो कानुन गर्नु भनेको छ मैले किन गर्ने भन्ने किसिमको कुराहरू आउँछ फैसला कार्यान्वयनमा हजारौँ त्यो मुद्दाहरू पेन्डिङ छ त्यो किन भइरहेको छ भने त्यो कोर्टले डिसिजन गर्ने कोर्ट हो कोर्ट भने सरकारकै अङ्ग हो हेर्नुहोस् है त्यो छुट्टै आफ्नो होइन त उसँग त प्रहरी शक्ति त छैन नि त्यो खै मुद्दा त कसको हो त नेपाल सरकारको मुद्दा हो नि त्यो कार्यान्वयन गर्ने त नेपाल सरकारले गर्ने हो नि उहाँहरू चाहिँ गर्नु हुँदैन उसको निकाय यस्ता निकायहरू छन् जसले निकायहरू त्यो गर्नुपर्ने अदालतले नै गरिदिनुपर्छ भन्ने किसिमको सोच छ क्या त्यसले त्यो त के भने ल एन्ड अर्डरको हरेक ठाउँबाट अदालतलाई कमजोर बनाउने अनि खेल्ने प्रवृत्ति हो त्यो खेल्ने त्यसलाई हाबी भएर त्यसलाई चाहिँ एउटा कमजोर बनाएर त्यसबाट अनुचित फाइदा लिने प्रवृत्तिको विकास भएको छ
मैले देखेको जस्तै यो अदालतमा राजनीति हाबी भएर एउटा विकृत परिदृश्य देखिँदै गर्दा कताकतै न्याय कताकता न्यायमूर्तिहरू पनि विचलित भए कि भन्ने खालको प्रश्न के हुन्छ मानवीय एउटा किन मानवीय त्रुटि हुनसक्छ है तर सामान्यत न्यायाधीशले जस्तो भन्नुहोस् न अहिले तपाईँको अहिले निर्वाचन गराए न्यायाधीशहरूले जस्तो अरूले गराएको ठाउँ र न्यायाधीशले गराएको ठाउँमा धेरै अन्तर छ हेर्नुहोस् न्यायाधीशले कहिले पनि त्यो मान्छेलाई एउटा सोच के हुन्छ न्याय मान्छेलाई सोच के हुन्छ न्यायाधीशले निर्वाचन के न केही तलमाथि भोट गर्छु भने तर हामीले पनि गरायौँ म पनि 40 वर्ष जागिरी खाँदै मैले चार पाँचवटा इलेक्सन गराएँ र हामीले कहिले पनि त्यस्तो किसिमको राखेनौँ किनभने हामीलाई जब जिम्मेवारी निष्पक्ष रूपमा दिएको छ भने निष्पक्ष रूपमा काम गर्नुपर्छ भन्ने भावना रहन्छ यता गएर मानवीय त्रुटि हुन्छ तपाईँ पनि मान्छे म पनि मान्छे होइन हामी मानवीय त्रुटि हुन्छ सबैको एकनाश त हुँदै हुँदैन र तपाईँसँग अथवा मेरो र तपाईँको बिचको रिलेसन हुनसक्छ त्यस कारणले गर्दा कतै म चिप्लिन सक्छु त्यो बेग्लै कुरो हो त्यो इन जनरल त्यसलाई गर्न हुँदैन होइन तर के भने न्यायाधीशले न्याय जस्टिस डेलिभरी गर्दाखेरि नचिप्लिने र न कुनै कुरामा प्रभावित नहुने किसिमको वातावरण सिर्जना गर्नुपर्छ त्यो सिर्जना गर्नलाई के त्यो चाहिँ अधिकतम प्रयास हुन्छ अधिकतम प्रयास हुन्छ न्यायाधीशले त्यो सकभर त्यो गर्न सक्छ तर कहिलेकाहीँ के हुन्छ भने जब उसले ऊ कहिले के भन्छ करप्टेड माइन्ड इज बेटर देन फ्रस्ट्रेटेड माइन्ड भन्छ क्या है किनभने त्यो फ्रस्ट्रेट मान्छेले काम गर्दैन बरु पैसा खाएर गरिदियो भन्ने कुरो पनि भयो मैले पैसा खानुपर्छ भन्ने भने होइन तर कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेले काम गर्ने वातावरणै छैन काम गर्नै दिएन भने कसरी काम गर्छ काम गर्न दिनु पऱ्यो नि त होइन हो अहिले के भने न्यायाधीशहरू त्रसित भएको मान्छे भनेपछि पक्षधरता मुद्दाको पक्षधरतामा लबिङ हुन्छ लबिङ राज्यका संयन्त्रबाट यसका कारणले न्यायाधीशहरू कुनै विवेक गुमाउन बाध्य छ कुनै कुनै मुद्दामा त्यस्तो हुनसक्छ कसै कसैलेबाट त्यो गल्ती हुनसक्छ त्यो प्रेसर पर्न सक्छ अथवा केही कुराहरू हुनसक्छ होइन तर के भने इन जेनरल त्यो होइन यदा कदा कहीँ केही भएको होला त्यो बेग्लै कुरो हो तर मलाई लाग्छ अदालतले सकभर ए जस्टिस डेलिभरी राम्रोसँग गरौँ राम्रोसँग काम गरौँ भन्ने भावनाबाट काम गरिराखेका हुन्छन् अब व्यक्तिगत रूपमा अथवा भन्दा मैले नै कहिले कसैको भर्षण गरेका हुनसक्छु अथवा तपाईँले गर्नुभएको छ अथवा अरू कसैले गर्न सकेका हुन्छ अब त्यसलाई हामीले फलाले त्यहाँ गएर अदालतले यस्तो भनेर भन्न मिल्दैन त्यसको पनि के छ भने चेक एन्ड ब्यालेन्स किनभने डिस्ट्रिक्ट कोर्टले त्यही केही कुरा गल्ती गर्यो भने हामी अपिलेट कोर्टबाट हेर्छौँ अपिलेट कोर्टबाट गऱ्यो भने सुप्रिम कोर्टमा हेर्छौँ किनभने तिन तह भएर जान्छ नि त्यही गल्ती हेर्नको लागि त्यो हायरार्की सिस्टमलाई डेभलप गरेको छ होइन त्यस कारणले सुप्रिम कोर्टमा कता कता के हुन्छ भने कहिलेकाहीँ त्यस्तो किसिमको पोलिटिकल्ली केसहरूमा कता कता त्यस्ता किसिमका भर्षणहरू आएको आभास हुन्छ हामी त्यसलाई के गर्न सक्छौँ भने सुधार गर्न सक्छौँ किनभने हिजो बाहिर जेसुकै भए पनि अब जस्तो जजको रूपमा आइसकेपछि जजकै रूपमा बस्नु पऱ्यो के मेरो भने म त्यो जजको रूपमा आइसकेपछि अब चाहिँ म त्यो पार्टीको मान्छे थिएँ अथवा त्यो मलाई फलानले नियुक्ति गरिदिएको थियो भन्ने आधारबाट प्रभावित भयो भने त्यहाँनिर गलत जान्छ होइन म त अब त जज हुँ हिजो म जे थिएँ हिजो जुन पार्टमा म काम गरेका थिएँ तर अब म जज भएको हुने मैले जजसिपको रूपमा काम गर्नुपर्छ भन्ने भावना राखेर काम गऱ्यो भने त्यो एकदम एक्सिलेन्ट हुन्छ हेर्नुहोस् है र फेरि अर्को कुरा के छ भने न्यायाधीशहरूलाई पनि अलिकति के भने त्यो एउटा राज्यले जुन प्रिभिलेज दिनुपर्ने कुराहरू जो छ नि अब जस्तो म भएँ म रिटायर भएँ होइन म 1.5 वर्ष भएँ अब मैले कुनै पनि केही पनि काम गर्न पाउँदिनँ मैले होइन कहीँ कानुनी सल्लाह दिन पनि पाउँदिनँ अथवा कुनै नियुक्ति पनि मैले पाउँदिनँ होइन भएपछि अब त्यसको लागि त के भने राज्यले त्यो ठिक छ नपाउने ठिक छ किनभने भोलि गएर कुनै न्यायले काम गर्दाखेरि भोलि त्योप्रति लोयल भएर फेरि प्रभावित हुनसक्छ भन्ने हिसाबले त्यो सिद्धान्त अन्तर्गत यो राखिया हो तर अलिकति प्रिभिलेजको व्यवस्था गरिदिएर आउँदा जो न्यायाधीशहरू सुप्रिम कोर्टबाट रिटायर हुनुहुन्छ उहाँहरूको लागि केही किसिमको एउटा भनौँ न प्रिभिलेज दिने किसिमको व्यवस्था भइदियो भने त्यो चाहिँ राम्रो उहाँहरूलाई पनि अब न्यायाधीशहरूलाई पनि अलिकति सहिलो हुन्थ्यो जस्तो लाग्छ मलाई अब त्यो व्यक्तिगत कुरा भए त राज्यले प्रोभाइड गर्न सक्छ सक्दैन त्यो आफ्नो कुराहरू भए तर मैले भन्न खोजेको कुरा के भने न्यायाधीशलाई प्रभावित गर्ने हिसाबका क्रियाकलापहरू बन्द गरिनुपर्छ र न्यायाधीशलाई निष्पक्ष रूपमा काम गर्नुपर्छ चुनावको प्रसङ्ग यहाँले कोट्याउनु भएको थियो चुनावमै पनि यदाकदा जस्तै भरतपुर महानगरपालिकाको निर्वाचनमै मतपत्र च्यातिएको बेला चाहिँ पुनः मतदान गराएर त्यहाँ मत प्रभावित गर्ने गरी चाहिँ खेल हुँदा यो फैसला तपाईँ मार्फत भएको थियो यसमा चाहिँ कतै न्यायिक मनमा विचलन आयो कि भन्ने खालको प्रश्न उठाएको थियो के भने के हो के थियो यो वास्तविकता त्यो के हो भने हुन त यो मैले गरेको फैसला भएको हुनाले मैले त्यसो प्रोटेक्ट गर्नुपर्ने कुरा आवश्यकता भयो तै पनि तपाईँले उठाइहाल्यो भने के हो भने जनताको मत हो जनताको मत कसैले च्याक दियो अब त्यो जनताको मत कसलाई दिएको थियो भन्ने कुरा त थाहा भएन जनताले भोलि जलाइ दिने तिनै जनताले फेरि रिइलेक्सन गर्दा जनताले भोट दिने पाउने राइट त उनको भोटको राइट त दिनु पऱ्यो नि त
जनताले प्रश्न नभएको भोट च्यातिएको भएर जनतामै अधिकार दिउँ भन्ने तरिकाले फैसला त्यो हिसाबले गएको हो त्यो यसमा कुनै खालको कुनै किसिमको त्यसमा कुनै किसिमको आग्रह पूर्वाग्रहबाट पनि हामीले के भन्यौँ भने जनताले दिएको भोट हो जब प्रश्न भएन कसलाई कसले दिएको भोट मैले दिएको भोट मैले त हुनु पऱ्यो नि त मैले जसलाई दिएको थिएँ त्यसले पाउनु पऱ्यो नि त भन्ने किसिमको हुन्छ त्यसकारण फेरि भएपछि फेरि रि इलेक्सन भएपछि त्यो कुनै किसिमको त्यो फेरि जनतामै सुन विवेक जनतामा गयो फेरि ती च्यातिएको भोटबाट तपाईँ काउन्टिङ गरेर अथवा यो यसको भनिदिनु भनिदिए भए त्यहाँनिर चाहिँ गलत हुन्थ्यो होइन त्यही च्यातिएको बोट तँलाई उगर भन्ने पनि हुन्थ्यो तर के भने त्यसरी बरु के भने त्यो च्यात्ने काम जुन काम भएको थियो त्यो काम गलत काम भएको थियो भने त्यो त्यसको पुनिसमेन्ट दिनुपर्छ त्यो त्यसको छुट्टै प्रक्रिया हो त्यो तर के भने रिइलेक्सन गरायौँ हामीले कुनै किसिमको त्यो होइन त्यसमा या कसैलाई जिताउन या कसैलाई हराउन जुन जिताउने भने हामीले यसले जित्यो भनिहाल्थ्यौँ नि होइन तर के भने त्यो जनतामै जाओ जस्तो भनौँ न आज पार्लियामेन्ट गयो भोलि फेरि डिजल्भ भएर जान्छ फेरि जनतामा जान्छ नि त जस्तै कानुनको अपव्याख्या हुन्छ कानुनका नौसिङ हुन्छन् जताबाट व्याख्या गरे पनि न्यायिक मन विचलनमा आयो भने होइन तपाईँले सुरुमै भन्नुभएको थियो न्याय पाउनुपर्ने व्यक्तिले न्याय पाउने भन्दा अन्याय नगरेकै व्यक्ति चाहिँ यदि कानुनी कटघारामा पर्ने अवस्था आयो भने त यो त सबभन्दा ठुलो दण्डनीय अवस्था हो यस्तो पनि हुनसक्छ कहिलेकाहीँ न्यायलाई कहिलेकाहीँ गलत तरिकाले व्याख्या गर्दा त्यही भएर के भने गलत तरिकाले व्याख्या सम्भव त हुँदैन होइन कोर्टलेहरूले वास्तवमा गलत व्याख्या गरिँदैनन् तर कहिलेकाहीँ के हुन्छ भने केही कुराहरूमा के यताकता भएका छन् अब त्यो मैले यहाँ अहिले मैले भन्न पनि मिलेन त्यो उदाहरणहरूको रूपमा होइन तर कुरो के छ भन्नुहुन्छ भने ती कुराहरू सुधार जस्तो किसिमले सुप्रिम कोर्टले पनि कहीँ गलत व्याख्या गरेको छ भने त्यसलाई फेरि रिभ्यू हुन्छ नि त फेरि त्यो मार्फत जानु पऱ्यो भने त ड्यु प्रोसेस सफल जानु पऱ्यो जब हामीले कानुनको राज्यको अवधारणामा छ हामी बाहिर गएर जुलुस गर्ने होइन जब ढुङ्गामुढा गर्ने होइन त्यसलाई हामीले ड्यु प्रोसेस सफल जान्छ फेरि दुईजनाको बेन्चले गरेको फैसला छ भने तिनजनाको जान्छ त्यसपछि पाँचजनाको जाला होइन भनेपछि त्यो एउटा प्रोसिड्युर छ नि त्यो हिसाबबाट जानु पऱ्यो के त्यस कारणले त्यसरी जानु बेस्ट हुन्छ न्याय प्राप्त गर्ने पिपुलको राइट जुन हो नि त्यो राइटलाई कुठाराघात नहुने हिसाबले काम गर्नुपर्छ र हामी त्यसरी अगाडि बढ्नुपर्ने हो तर अहिले के भयो भने चाहिँ अलिकति त्यो जुडिसियरीले पनि भोलि मलाई मैले त्यो किसिमको काम गर्दाखेरि मैले किन अबगाल बोक्ने भोलि एउटा अब जस लिन्छ अब हुन त न्याय मुद्दा छिन्ने मान्छेलाई जस अब जस दुइटै कुरो आउँछ होइन सधैँ जसै जस आउने कुरा तर के हुन्छ तर एउटा कुरो के हुन्छ भने सबभन्दा मुख्य कुरो के भने तपाईँले गरेको कामको सबभन्दा ठुलो साँची को भने तपाईँ नै हो तपाईँको अन्तरआत्माले आफै विचार गर्नुहोस् मैले यहाँ गलत गरेँ कि सही गरेँ भनेर भन्नु तपाईँको आत्माले भन्छ जुन बेला तपाईँले गलत काम गर्नुभएको हुन्छ त्यो दिन सायद मलाई तपाईँलाई रातभरि निन्द्रा लाग्दैन तर जब दिन मैले एउटा के भएको डकुमेन्टबाट मैले देखेको डकुमेन्टबाट गरेँ भने कहिलेकाहीँ के हुन्छ भने जस्ट डेलिभरी गर्दाखेरिको अवस्थामा डिफ्याक्टो जस्तै संसद विघटन 2051 चाहिँ आन्तरिक राजनैतिक किचलोका कारण चाहिँ संसद डिजर्भ गर्ने प्रक्रिया अगाडि बढ्यो अदालतले गरेको फैसलाका कारण 52 माओवादी जनयुद्ध सुरु भयो त्यसले चाहिँ देशमा ठुलो एक किसिमको विद्रोहसँगै क्षति बेहोर्यो कता कता न्याय यसबाट आउने जस्तै कुनै फैसला अथवा कुनै निर्णयबाट आउने प्रतिक्रियाको आकलन कम हुँदा कहिलेकाहीँ क्षति पनि हुनसक्छ भन्ने खालको ठुला दुर्घटना भएका घटनाहरू पनि छन् त्यो फैसलाको कारणबाट माओवादी विद्रोह भएको होइन माओवादीहरूले उनी आफ्नै अर्कै दृष्टिकोणले विद्रोह गरे त्यहाँनिर के भएको थियो भने पार्लियामेन्ट डिजोल्भ गर्ने त्यो व्याख्याको प्रश्न थियो त्यहाँनिर के थियो भने पार्लियामेन्ट डिजोल्भ गर्दाखेरि फुल्ली मेजोरिटी गभर्मेन्टले गर्नुपर्ने जसले मेजोरिटी गभर्मेन्ट छैन उसलाई फुल्ली उसले उसलाई कन्फिडेन्टली तपाईँको 51% भोटै छैन उसँग भने त्यस्तो मान्छेले गर्न पाउने कि नपाउने व्याख्याको प्रश्न थियो र त्यसको अलावा के भने उसले त्यो चेक गर्न पाउने उसले पार्लियामेन्टमा जब अविश्वासको प्रस्ताव आइसकेपछि त्यो फेस गर्नुपर्ने हो त्यो फेस गरेपछि तपाईँको फेरि तपाईँको किन उसले उसको पार्लियामेन्टमा फेस गरेको उसले चाहिँ बहुमत पाइसकेपछि डिजर्भ गर्न पाउँथ्यो तर जस्तै अस्थिरता यही पछि चाहिँ अस्थिरताका कारकहरू जन्मे संसदीय राजनीतिमा भन्ने कुरा आयो संसदीय बहुमत कसैलाई आएको भए जनतामा एउटा निराशा थियो त्यो त यसो हो तपाईँले हामीले जुन किसिमको जनताको चाहनाभन्दा बाहिर गएर जस्तो हामीले के भने अहिले किन यो हो भने हामीले ए अगाडिको विघटन प्रत्यक्ष नि त्यो अगाडिको विघटन त के हो भन्नुहुन्छ भने संविधानले नै विघटन गर्न नपाउने भन्ने व्यवस्था गरिसकेका छ किन भन्नुहुन्छ भने पहिला विघटन गर्न पाउने अधिकार हुँदा त रोकिएको थियो सुन
पहिले के थियो भने पहिलेको संविधानले के थियो भन्नुहुन्छ भने विघटन गर्न पाउने त्यो प्युरोगेटिभ राइट राइट्सको रूपमा लिया थियो प्राइम मिनिस्टरको जो बहुमतबाट प्राइम मिनिस्टर भएको हुन्छ उसले उसको प्युरोगेटिभ राइट हो उसले जस बेला पनि गर्न पाउँछ भन्ने व्यवस्था थियो त्यसले गर्दाखेरि अस्थिरता भयो भनेपछि 72 यो कन्स्टिट्युसन बनाउँदाखेरि के भन्यो यो संविधान सभाले के गर्यो भन्नुहुन्छ भने होइन है अब यसरी हामी सधैँ अस्थिरता हुन्छ त्यस कारणले यो पार्लियामेन्ट जतिखेर मन पऱ्यो उतिखेर चाहिँ डिजल्भ गर्न नपाउने जस्तो अहिले के भने 2 वर्षभित्र चाहिँ तपाईँको अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने व्यवस्था रह्यो फेरि के भने त्यो प्रोसिड्योर छ नि पहिले चाहिँ तपाईँको मेजोरिटी पाएको त्यो गभर्मेन्टले चाहिँ गभर्मेन्ट बनाउने त्यसपछि उसले सकेन भने त्यसपछि गएर तपाईँको जस जुन पार्टी ठुलो दलले त्यसपछि कुनै व्यक्तिले त्यो प्रोसिड्युर पुरा गर्नुपर्ने त्यो प्रोसिड्युर पनि नभएपछि मात्र डिडोमा जाने भन्ने संविधानको व्यवस्था तर के भयो भनेपछि त्यो व्याख्यामा बोलिया छ त्यो बिचमा त्यो प्रक्रिया नै पुरा नगरेर संवैधानिक अभ्यासका प्रक्रिया पुरा नगरेका कारणबाट अनि त्यसरी डिजल गरेको कुराले सुप्रिम कोर्टले त्यो डिजललाई बन्द गरे हो र बरु एउटा कुरा के भन्न सक्छु भने मैले भने त्यहाँनिर एउटा व्याख्याको प्रश्न छ व्याख्याको प्रश्न अझै पनि त्यसलाई एउटा विद्युत वर्गको रूपमा तपाईँको चाहिँ विद्युत वर्गले त्यसलाई एउटा विश्लेषण गर्ने त्यसलाई अध्ययन गर्ने अध्ययनको विषय बन्न सक्छ त्यसपछि भएको म्यान्डामस जुन आदेश छ त्यो आदेश के थियो भन्ने कुरा त्यो विचार्ने प्रश्न होला भोलि चाहिँ त्यसलाई रिभ्यू हुन सक्ने केही कुरा गर्न सक्ने स्थिति होला त्यो बेग्लै कुरो त्यसमा विचार्ने प्रश्नहरू आउला तर अहिले हामीले त्यो डिजल गरेको सही थिएन नभएको कारणले पनि सुप्रिम कोर्टले त्यस्तै त्यो कुनै त्यसमा कुनै हिडन इन्ट्रेस्ट राखेर गरेको भनेपछि यो यहीँबाट चाहिँ प्रधान न्यायाधीशको पक्ष या विपक्षमा लबिङ भएको थियो भन्ने कुरा उब्जा थियो यहीँबाट यसको लागि मात्रै प्रश्न गरेँ मैले होइन त्यसको के हो भने त्यसको कारण भन्दा पनि वास्तवमा त्यहाँ के हुन्छ भने अलिकति पिपुलमा एउटा सन्देश के गइरहेको छ भने प्रधान न्यायाधीशले भनेपछि त्यहाँ सबै कुरो हुन्छ भन्ने किसिमको सोच हुन्छ त्यो होइन जस्तो प्रधान न्यायाधीशको र मेरो बेन्च भयो भनेपछि नि हामी मुद्दाको हो प्रशासनिक काममा प्रधान न्यायाधीश अलिनन् होला तर के भने जब मुद्दाको रूपमा बेन्च हामी दुईजनाको बेन्च हुन्छ होइन प्रधान न्यायाधीशको र अर्को न्यायाधीशको बेन्च हो तर इक्वल राइट हुन्छ त्यहाँ प्रधान न्यायाधीशको रायमा ऊ सहमतै हुनुपर्छ भन्ने बाध्य छैन होइन त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीशले भन्दैमा मात्र पनि त्यो कुरो हुँदैन त्यो गलत कुरो हो जस्तो कुनै टिमवर्क हो टिमवर्क हो 51 सालमा तपाईँको 3 जनाले आफ्नो राय लेख्नु भएको थियो नि त लेख्नु भएको थिएन होइन त्यसैले त्यो आफ्नो ओपिनियनको कुरा हुनु र म उहाँको भनाइमा सहमत हुनलाई मलाई पनि चित्त बुझ्यो यो यही हुनुपर्छ भन्ने भयो भने ठिकै हो तर त्यो फैसला जुन छ नि गलत फैसला होइन बरु पछाडिको को प्रश्न चाहिँ एउटा अध्ययनको विषय होला जस्तै हामी अन्त्यमा छौँ हजुर जुन यहाँले अघि कुरा गर्नुभयो न्याय क्षेत्रलाई तहस नहस बनाएर चाहिँ देशको अस्थिरता के स्थिरता स्थायित्व हुन सबैले चाहिँ एउटा सुख सुविधा पाउँदैन झन् देश चाहिँ भाषमा फस्छ भन्ने कुरा गर्नुभयो के गर्नुपर्छ अब यो सबै क्षेत्रलाई सन्तुलित बनाउन सबैले सबैभन्दा पहिले के भने मैले देखेको नीति निर्माता भनेको पोलिटिसियनहरू हुन् है सबभन्दा पहिले पोलिटिसियनहरूले के आत्मसात गर्नु पऱ्यो के भने अब वास्तविक र हामीले हाम्रो इन्स्टिट्युसनलाई कुनै पनि इन्स्टिट्युसनलाई प्यारालाइसिस गर्ने काम गर्न हुँदैन र हामीले कानुन बनाएका छौँ संविधान बनाएका छौँ संविधान र कानुनको अक्षर से पा केही संशोधन गर्नुपर्ने छ भने संशोधन गरौँ होइन संशोधन गरौँ तर के भने कानुन बमोजिम काम गरौँ कानुनभन्दा बाहिर गएर गर्ने काम परिपाटीलाई हामी अन्त्य गरौँ सबैले तपाईँ म आफ्नो पावरमा गुजारे बित्ति मेरो पावर एक्सर्साइज गर्छ मैले संविधान र कानुन जतासुकै जाओस् मैले भनेको हुनुपर्छ भन्ने किसिमको आफ्नो युगोलाई साधन गर्ने कुरो र आफ्नो अभिष्टलाई पुरा गर्ने दृष्टिकोणबाट राख्न हुँदैन मैले देखेको कुरो के भने जसले त्यस्तो किसिमको अहङ्कार राख्छ त्यो अहङ्कारले उसैलाई खत्तम गर्छ किनभने अहिले हामीले देख्यौँ यहाँको पोलिटिसियनहरूमा जुन कुरो त्यो अहङ्कारको कारणबाट विकृति आइरहेको छ किनभने एउटा मिलिजुली राष्ट्रको र जनताको हितको लागि काम गर्ने हो भने सबै पार्टी मिलेर नीति बनाएर त्यो नीतिबाट गरेर काम गरे भइगयो नि त के छ भन्नु जस्तो हिजो माओवादीले 17,000 मान्छे मारेर उहाँहरू आउनुभएको छ केको लागि मार्नुभयो त देशको हित जनताको हितको लागि आउनुभएको भने जनताको हितको कुरामा सबैमा त्यो सबैमा गरेको गलत प्रवृत्ति सच्चिनु पऱ्यो सबैले प्रवृत्ति आफ्नो सच्चिनु पऱ्यो ममा भनेर आफ्नो मैले गरेका कुल त्यो मैले सम्झिनु तपाईँले गरेको कुरा तपाईँले सम्झ जस्तो भनौँ न हामीले गर्दाखेरि हामीले अर्कालाई उपदेश दिन त हामी सक्छौँ होइन तर किन मैले त्यो एक त्यो उदाहरणमा बन्न सक्छु कि सक्दिनँ त भन्ने कुरा सोध्नु पऱ्यो क्या पहिले त्यस कारण त्यो हिसाबबाट हामीले काम गर्नुपर्छ र सबैभन्दा पहिले राष्ट्रलाई देशलाई
उरा अहिले अहिले त के भयो भने राष्ट्र देश भाँडमा जाओस् तर के भने आफ्नो पोलिटिकल पार्टी व्यक्तिगत इच्छा र पोलिटिकल पार्टीको रूपमा मात्र हामी त्यसलाई मात्र सोच्यौँ कि अब त्यसले गर्दाखेरि के भयो के भयो त भने राष्ट्र र जनताको त्यो जुन एउटा इच्छा त्यो इच्छा आकाङ्क्षामा लात मार्ने कामहरू भइरहेछ हस् यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद थ्याङ्क यू पक्कै पनि यति बेला न्यायिक क्षेत्रमा एउटा नयाँ तरङ्ग पैदा भइरहेको छ अब यो प्रक्रिया कसरी अगाडि बढ्ला सर्वोच्च अदालतमा चोलेन्द्र शमशेर जबरला छिर्लान वा रोकिएलान् यो द्वन्द्व सृजना भइरहेको छ यो राजनीतिक क्षेत्र सँगसँगै न्यायिक क्षेत्रमा पनि एक किसिमको तरङ्ग विचलन पैदा भइरहेको छ राज्य संयन्त्रमै एक किसिमको अस्थिरता मच्चाउने र विचलन गर्ने काम यो प्रवृत्ति रोकिनुपर्छ पक्कै पनि हामी यही भन्छौँ अहिलेलाई भने बिदा चाहन्छौँ प्राइम टेलिभिजन हेर्दै रहनुहोला नमस्कार